अहिले यो मदन भण्डारी राजमार्गको टेकपेसी नगरपालिका अन्तर्गत रहेको यो दशरथपुर बजारदेखि पूर्वपट्टिमा रहेको खरे खोलाको पुल हेर्न यहाँ हामी उपस्थित भएका छौँ। हामीलाई निकै रमाइलो महसुस भइरहेको छ। यो विकासको संरचना यहाँबाट काठमाडौँ सुर्खेतका लागि बाटो एकदम तीव्र गतिमा चाहिँ बनिरहेको छ। यता राटार बेवारे अथवा भेडापारी सडकतिर जाने बाटो यो हो भने यो यता दशरथपुर बजार यता पछाडि यो चाहिँ सुर्खेततिर जानको लागि बनेको बाटो, यसलाई पुल बनाइएको छ। यो खरे खोलालाई बाँधेर यहाँ आफ्नो बाटोको संरचनाहरू निर्माण गर्दा यस्ता पिपलका र वर्का ना पुर्खाहरूले छोडेर गएका यस्ता अमूल्य नीतिहरू संरक्षण गर्नुपर्ने ठाउँमा धेरै ठाउँहरूमा हेरिन्छ। ठुल्ठुला सहरहरू ठुला ठुला बाटोहरू ठुला साना बाटाहरू निर्माण गर्दा यस्ता बुटाहरू पुरै काटेर यिनीहरूलाई नष्ट गरेर हामीले यो मानव संरचनाहरूको निर्माण गरिरहेको देखिएछ यत्रतत्र। तर यहाँनिर चाहिँ जोगाउने खुब राम्रो प्रयत्न भएको रहेछ यो मदन भण्डारी राजमार्गले। अझै पनि अब यहाँ हुने हाँगाहरू काटेर यो बाटो चल्ने अवस्था देखियो भने पिपलको बुट्टा बरको बुट्टा बसेको देख्न पाइयो भने साह्रै खुसी लाग्नेछ। किनकि हामी सानो हुँदाखेरि यी बुट्टाहरूमा हामी खेलिरहेको डुलिरहेको यहाँको मान्छेहरूलाई यहाँ यो यहाँको संरचनाहरूको पुर्खाहरूले जगेर्ना गरेका पुर्खाहरूले छोडेर गएका यस्ता निधिहरूलाई बचाएर राख्नु पर्ला। अब यो बुट्टालाई फेरि यो सुरुमा ल्याउनको लागि त धेरै समय पनि खर्चिनुपर्छ र उपयुक्त ठाउँ पनि भेटिँदैनन् यस्ता ठुला बुट्टाहरू लगाउने। यिनलाई चाहिँ बचाएर विदेशमा जसरी अब बोट बिरुवाहरूको संरक्षण गरिन्छ त्यही नीति अनुरूपका संरचनाहरूलाई बढावा दिने सरकार निकायले यिनी बोटहरूलाई जोगाउँदै विकास प्रक्रिया सुचारू गर्न सकेको खण्डमा यसले लामो हाम्रो सम्झनालाई पनि बचाएर राख्छ। प्लस यहाँनिर यो बाटोको एउटा सुन्दरतामा थप आयाम पनि हुन्छ भने भावी पिँढीहरूलाई बोट बिरुवाको संरक्षण अनि यिनीहरूको महत्त्वको बारेमा पनि जानकारी दिन सजिलो हुन्छ। संसारलाई नयाँ पाठ सिकाउनु पर्ने एउटा पाठ यहाँबाट पनि सुरु हुनसक्छ। त्यस कारणले मलाई लाग्छ यी रुखहरू नकाटिउन्, यी रुखहरू को मुनिबाट यिनीहरूको शीतलता यिनीहरूको हावामा बयाली खेल्दै यही बाटोबाट गाडीहरू दौडिएर पार गरून्,